डाउन गर्ने बाँकी छ। यो जुन लेभल छ नि त्यो लेभल चाहिँ पुऱ्याउनु पर्छ। कन्सल्ट प्राइभेट लिमिटेडद्वारा निर्माणाधीन हाम्रो रेले खोला हाइड्रो पावर प्रोजेक्ट 6 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट हो। यसमा निर्माणाधीन प्रोजेक्ट भइरहेको छ। यसमा अहिले हाम्रो हेडवर्क्समा चाहिँ ड्यामको काम, इन्टेकको काम र अन्डरस्लुसहरूको डिसेन्डरहरूको काम द्रुत रूपमा काम भइरहेको छ। अहिले चाहिँ हाम्रो लगभग ड्यामको आधी काम सकिसक्यो, इन्टेकको सकिसक्यो र ग्राभल ट्र्याकको काम गरिरहेको छौँ हामीले र डिसेन्डरको पनि लगभग हाम्रो लगभग काम सकिसकेको छ हेडवर्क्समा चाहिँ। अनि उतातिर अलाइनमेन्टमा चाहिँ लगभग एक्सकभेसनको काम भइरहेको छ। लगभग हाम्रो हेडवर्क्स अलाइनमेन्टमा चाहिँ लगभग 3600 मिटर जस्तो हाम्रो पाइपमा चाहिँ लगभग 1500 मिटर जस्तो चाहिँ हामीले सम्पन्न गरेर अब पाइप बिछ्याउने काम चाहिँ भइरहेको छ। अहिले चाहिँ एङ्कर ब्लकहरूको पनि काम धमाधम भइरहेको छ। तर पावर हाउसमा पनि हाम्रो एक्सकभेसन काम सकिएर अहिले अब प्रोटेक्सनको काम गरिरहेको छ पावर हाउसतिर। क्रममा हाम्रो ओभरअल प्रोजेक्टको लगभग 50% जस्तो हाम्रो काम सकियो। कहिलेसम्म सक्ने लक्ष्य त हाम्रो टार्गेट चाहिँ असारसम्म सक्ने हो। अब असारसम्म अब सबै अब उसले मिल्यो भने चाहिँ अब असारसम्ममा चाहिँ हाम्रो सक्ने टार्गेट छ। यसले खोला जलविद्युत आयोजना आएर हामी स्थानीयले पहिला 2069 सालतिर चाहिँ स्थानीयले पैसा उठाएर पनि हामीले चाहिँ बाटो पुर्याउन सकेको थिएनौँ। एकदम गाह्रो भइरहेको बेलामा चाहिँ अहिले रेले खोला जलविद्युत आयोजना आएर हामीले गाउँलाई चाहिँ एकदम ठुलो राहत पुगेको छ। किनकि त्यतिखेर बाटोघाटो नभएको कारणले गर्दा चाहिँ एकदम समस्या भएको थियो। अहिले चाहिँ बाटो आएर यहाँकै स्थानीयले पनि जग्गा चाहिँ नि शुल्क रूपमा भने जस्तै रूपमा चाहिँ दिएर अहिले चाहिँ ठुलो राहत पुगेको छ। किनकि रेले खोला जलविद्युत नआइदिएको भए नार्सेङको ले गाउँ चाहिँ एकदम ओझेलमा पर्थ्यो सर। तसर्थ यो रेले खोला भनेको त हाम्रो नार्सेङ ले गाउँको बासीको नार्सेङवासीको लागि त भगवानै ठानेका छौँ हामीले गाउँवासीले। बासिन्दाले पनि आफूले सक्दो काम चाहिँ गरेका छ, रोजगार पाइरहेको छ, काम गर्छु भन्नेलाई चाहिँ पाइरहेको छ। Thank you.